नमस्ते सबैमा फेरि पनि म आएको छु परशुरामबाट क्या हजुरहरूलाई यो युनिट र लोबेड कसरी जोड्ने भन्ने विषयमा सानो जानकारी लिएर मैले चाहिँ अहिले रेडी पोजिसनमा राखेको छु। यो वायरहरू केही पनि जोडेको छैन, हावाको लाइटको अब मैले एकदम रेडी पोजिसनमा राखेको छु। सेन्टरमा छ पिन पनि, अब पछाडि आउन मात्र बाँकी छ। यो कतैबाट पनि टच छैन, माथि पनि टच हुनु भएन, सेन्टरमा राख्नु पर्यो। अब म गाडीको माथि जाँदैछु। अब जोड्नको लागि चाहिँ रेडी पोजिसनमा छ। अब रिभर्स गियर लगाएर ह्यान्ड ब्रेक छोडिदिने। अब यहाँ देख्न सक्नुहुन्छ, अब गाडी जोडिसकेको छ, पिन लागिसकेको छ, पिन भित्र लागिसकेको छ, लक लागिसकेको छ पिनको। अब हामीले यहाँ छुटाउँदाखेरि राखेको वायरलाई हावाको वायर, हावाको पाइप अनि यो बत्तीको वायरलाई निकाल्दैछौँ। यो हावाको प्रेसरको पाइपहरू बेग्लै बेग्लै छ, बेग्लै बेग्लै जोड्नुपर्छ, देख्नलाई पनि राम्रो हुन्छ, राम्रोसँग क्लियर हुन्छ। जोड्नुभन्दा पहिला यसलाई ग्रिज लगाउनु पर्छ। ग्रिज लगायो भने यो हावाको रबरको वासरबाट लिक हुँदैन। दुइटै हावाको पाइप जोडिसकेको छु। अब यो लाइनको मात्र दिन बाँकी छ। केबलको पनि जोडिसकेको छ। यो चाहिँ यसको वासर अलिकति काटेको भएर यो हल्का लिक छ, यता चाहिँ वासर फेर्नु पर्ने छ। एकदम रेडी भइसक्यो जोडेर गाडी। गाडी रेडी पोजिसनमा छ। ओके, हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।